नमस्ते भाइ बहिनीहरू, फेरि पनि हजुरहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी च्याप्टर 3 मा रहेको एनिमल्स रिप्रोड्युस बेबी भन्ने बारेमा चाहिँ आज हामी पढ्छौं है त। सो एनिमल्स भनेको त सबैलाई थाहा नै छ कि के हो त, जनावर हो र रिप्रोड्युस बेबी भनेको चाहिँ बच्चा जन्माउनु भनेको है त। यहाँ यता हेर्नुस् त, यहाँ के लेखेको छ, रिप्रोडक्सन भनेर लेखेको छ। सो यो रिप्रोडक्सन भनेको के रहेछ त, यसको बारेमा अब हामी पढौँ है। म एकचोटि यता पढेर सुनाउँछु, हजुर यता हेर्नुस् र त्यसपछि चाहिँ बुझाउने छु। Reproduction is the process by which living organism like human, bird and animal form new individual of the same kind भनेको छ। रिप्रोडक्सन भनेको यस्तो प्रोसेस हो जसमा के गर्छ त, लिभिङ अर्गानिजमहरूले, लिभिङ अर्गानिजम भनेको को हुन् त भन्दा ह्युमन भयो हामी मान्छेहरू, त्यसैगरी बर्ड चराचुरुङ्गी र एनिमल्सहरू जनावरहरू के हुन् त, लिभिङ अर्गानिजमहरू हुन् र यिनीहरूले के गर्छन् भन्दा दे फर्म न्यू इन्डिभिजुअल अफ द सेम काइन्ड। जस्तो प्रकारको जनावर छ त्यस्तै प्रकारको जनावरलाई नै जन्म दिने गर्छ भनेको है त। जस्तो त हेर्नुस् त, यहाँ एउटा काउ छ र काउले चाहिँ काउलाई नै जन्म दिन सक्छ भनेको हो। त्यसैगरी त हेर्नुस् त, एउटा मदर छ र उसको बेबी। सो ह्युमनले के गर्छ त, मान्छेले मान्छेलाई नै जन्म दिन सक्छ। कहिले सुन्नु भएको छ मान्छेले गाईलाई जन्म दिएको? छैन नि है, त्यस्तो हुन सक्दैन। सो यो भनेको के रहेछ त, रिप्रोडक्सन भनेको के रहेछ, यस्तो प्रोसेस हो जसमा लिभिङ अर्गानिजमहरू जस्तो एनिमल, बर्ड अथवा ह्युमनहरूले आफू जस्तो प्रकारको छ त्यस्तै प्रकारकोलाई नै जन्म दिने गर्छ भनेको। मान्छेले मान्छेलाई जन्म दिने भयो, गाईले गाईले नै जन्म दिने भयो, चराचुरुङ्गीले चराचुरुङ्गीलाई नै जन्म दिने भयो भनेको है त। हामीले योभन्दा अघिल्लो क्लासेसहरूमा के पढेको थियौँ त, च्याप्टर 1 मा हामीले एनिमल मुभ भनेर पढ्यौँ, च्याप्टर 2 मा हामीले एनिमल इट फुड भनेर पढ्यौँ र च्याप्टर 3 मा हामीले के पढ्यौँ त, एनिमल रिप्रोड्युस भनेर पढ्यौँ है त। सो त्यसमा हामीले के पढेको थियौँ त, जसले चाहिँ मुभ गर्न सक्छ त्यसलाई लिभिङ थिङ्स भन्छ भनेर पढेको थियौँ र सेकेन्ड च्याप्टरमा जसले खाना खान सक्छ त्यसलाई लिभिङ थिङ्स भन्छ भनेर पढेको थियौँ। र आज अर्को के पोइन्ट एड भयो त भन्दा हु क्यान रिप्रोड्युस, जसले चाहिँ बच्चा जन्माउन सक्छ त्यसलाई पनि के भन्छ त, लिभिङ थिङ्स भनेर भन्छ है त। सो हामीले पहिला के पढेको थियौँ त, जस्तो यता हेर्नुहोस् त, यहाँ के छ त, सानो पप्पी छ। पप्पी कसरी मुभ गर्छ त भन्दा आफ्नो 4वटा खुट्टाको मद्दतले मुभ गर्न सक्छ, त्यसैले यसलाई चाहिँ लिभिङ थिङ्स भन्छ भनेर हामीले पढ्यौँ। र त्यसै गरी जुन जनावरले खाना खान सक्छ, जस्तै त हेर्नुहोस् त, लायनले के खान्छ त, मासु खान्छ, त्यही भएर यसलाई कार्निभोरस एनिमल भन्छ भनेर पढेको थियौँ। घाँसपातहरू खानेलाई हर्बिभोरस एनिमल भन्छ भनेर पढेको थियौँ र घाँसपात र मासु दुवै खानेलाई ओम्निभोरस भन्छ भनेर हामीले पढेको थियौँ। र यिनी एनिमलहरू पनि के हो त, लिभिङ थिङ्स हो भनेर पढेको थियौँ। र आज हामीले के पढ्यौँ, जसले बच्चा जन्माउन सक्छ त्यसलाई पनि के भन्छ त, लिभिङ थिङ्स भनेर भन्छ है त। लिभिङ थिङ्सको बारेमा हामी अर्को च्याप्टरमा पढ्ने नै छौँ, हजुरहरूलाई चाहिँ बुझ्न सजिलो हुन्छ भनेर मैले इच च्याप्टरमा, सधैँ एउटा च्याप्टरमा चाहिँ एउटा एउटा पोइन्टहरू चाहिँ राखेको छु है त, सम्झिराख्नु होला, यो अर्को च्याप्टरमा काम लाग्नेछ। र अब अर्कोतिर जाउँ है हामी। यहाँ के छ त हेर्नुहोस् त, डिफ्रेन्ट लिभिङ थिङ्स ह्याभ डिफ्रेन्ट मोड अफ रिप्रोडक्सन। यो भनेको के हो भन्दा डिफ्रेन्ट लिभिङ थिङ्सहरूले छुट्टै छुट्टै प्रकारले चाहिँ जन्म दिने गर्छन्। जस्तो कसरी भन्दा कुनै जनावरले अन्डा पारेर बच्चालाई जन्म दिने गर्छन् र कुनै जनावरले डाइरेक्ट बच्चा जन्माएर चाहिँ जन्म दिने गर्छन्। यता हेर्नु है, यहाँ पिक्चरमा के छ त, यहाँ एउटा फ्रग छ। सो फ्रगले के गर्छ भन्दा अन्डा पारेर ले एग, अन्डा पारेर चाहिँ बच्चाले जन्म दिने गर्छ र पछि यो के गर्छ त, अन्डादेखि बच्चा निस्किन्छ। त्यसै गरी यता हेर्नुहोस् त, यहाँ मङ्की छ। मङ्कीले चाहिँ के गर्छ त भन्दा डाइरेक्ट अर्को मङ्कीलाई चाहिँ, बेबी मङ्कीलाई चाहिँ जन्म दिने गर्छ। यसले चाहिँ अन्डा पार्दैन है त, यसले के गर्छ त, डाइरेक्ट बच्चालाई जन्म दिन्छ। सो अब चाहिँ हामी कुन चाहिँ जनावरले अन्डा पारेर बच्चालाई जन्म दिन्छन् र कुन चाहिँ एनिमलले चाहिँ डाइरेक्ट के गर्छन् त, सिधै बच्चालाई चाहिँ जन्म दिन्छन्, अन्डा पार्नु पर्दैन, त्यसको बारेमा पढौँ है त। सो यहाँ हेर्नुहोस् त, एनिमल द्याट ले एग, जसले चाहिँ अन्डा पारेर बच्चा जन्माउने गर्छन्, कुन एनिमल हुन् त भन्दा बर्ड, इन्सेक्ट, फ्रग,
स्नेक एक्सेट्रा है त। बर्डले के गर्छ त पहिला अन्डा पार्छ र त्यसपछि के गर्छ त बच्चा निस्किन्छ त्योबाट। यता हेर्नुस् त यहाँ के छ हेन छ। सो हेनले पहिला के गरेको छ अन्डा पारेको छ, पछि यो अन्डाबाट के निस्किन्छ त चिक निस्किन्छ। यता यहाँ मैले सानो बेबी चिकको पनि मैले पिक्चर राखेको छु है त। सो अन्डाबाट निस्किन्छ यो, पहिला के गर्छ त अन्डा पार्छ यसले चाहिँ। त्यसैगरी इन्सेक्टले पनि के गर्छ, इन्सेक्ट चाहिँ सानो हुन्छ, त्यसैले यसको अन्डा पनि के हुन्छ त सानो सानो हुने गर्छ है त। र यो अन्डाबाट पछि इन्सेक्ट निस्किन्छ। त्यसैगरी फ्रग भ्यागुताको पनि पिक्चर छ यहाँ। भ्यागुताले पनि के गर्छ पहिला अन्डा पार्छ र त्यो अन्डाबाट बच्चा निस्किन्छ। त्यसैगरी स्नेक सर्पले पनि के गर्छ त पहिला अन्डा पार्छ र अन्डापछि के गर्छ त बेबी निस्किन्छ। हेर्नुस् त पिक्चरमा यो अन्डाबाट पछिबाट के निस्केको छ बेबी स्नेक छ है। यहाँ त हेर्नुस् त सानो सानो देखिरहेको छ। सो यसरी चाहिँ बच्चा निस्किने रहेछ। र कुन कुन एनिमलले बच्चा जन्माउनको लागि अन्डा पार्छन् भन्दा बर्ड भयो, चराचुरुङ्गीहरू, त्यसैगरी इन्सेक्ट भयो किरा फट्याङ्ग्रा, फ्रग भ्यागुता, स्नेक सर्पो, त्यसैगरी अरू पनि धेरै हुन्छ है त। अब चाहिँ हामी एनिमल द्याट गिभ डाइरेक्ट बर्थ टु देयर यङ वान, जसले चाहिँ डाइरेक्ट बच्चा जन्माउँछ। कोले जन्माउँछ त हेर्नुस् त काउ। पिक्चरमा देखिरहेको छौँ हामीले काउले के गर्छ त डाइरेक्ट के गर्छ बच्चालाई जन्म दिन्छ, बेबी काउले जन्म दिन्छ। र बफेलोले पनि डाइरेक्ट के गर्छ त बेबी बफेलोलाई चाहिँ जन्म दिन्छ। र गोठले पनि के गर्छ बाख्राले पनि बेबी बाख्रालाई चाहिँ बेबी गोठलाई चाहिँ जन्म दिने गर्छ। र यहाँ टाइगर, एलिफेन्ट, हर्स यिनीहरूले पनि के गर्छन् डाइरेक्ट बर्थ दिने गर्छन्। हेरौँ है त यिनीहरूको पनि हामी। सो यहाँ हेर्नुस् त टाइगरले पनि सानो टाइगरलाई बेबी टाइगरलाई जन्म दिएको छ। यिनीहरूले चाहिँ अन्डा पार्दैनन्, डाइरेक्ट नै जन्म दिन्छन्। हर्सले पनि डाइरेक्ट के गर्छ त बेबी हर्सलाई जन्म दिन्छ। त्यसैगरी एलिफेन्टले पनि के गर्छ सानो बेबी एलिफेन्ट, यहाँ कस्तो क्युट सानो एलिफेन्ट छ है। सो यसले पनि के गर्छ त डाइरेक्ट सानो बेबी एलिफेन्टलाई चाहिँ जन्म दिने गर्छ है त। सो अब चाहिँ हामी क्वेसनतिर जाऊँ। यहाँ एउटा क्वेसन राखेको छु हेर्नुस् त, व्हिच अफ द फलोइङ इन द फलोइङ रिप्रोड्युस देयर यङ वान। सो यो सबै मध्ये कसले चाहिँ बच्चा जन्माउन सक्छ होला त एकचोटि हेर्नुस् त। यहाँ एउटा बर्ड छ, बर्डले बच्चा जन्माउन सक्छ कि नै होला एकचोटि सोच्नुस् त। योभन्दा अगाडि हामीले के पढेको थियौँ, यता हेर्नुस् है त एनिमल द्याटले जसले चाहिँ अन्डा पारेर बच्चा जन्माउँछ, त्यसमा के पढेको थियो बर्ड चराचुरुङ्गी पढेको थियो। सो यहाँ के छ त यहाँ एउटा बर्ड छ, क्रो छ है त। सो यसले के गर्न सक्छ बच्चा जन्माउन सक्छ। कसरी जन्माउँछ अन्डा पारेर बच्चा जन्माउने गर्छ। र यहाँ डगको पिक्चर छ, डगले पनि के गर्छ त बच्चा जन्माउन सक्छ। यसले चाहिँ डाइरेक्ट बच्चा जन्माउँछ है। र यहाँ डग छ, यो चाहिँ के हो त यो डिओजी डग भयो र यो डियुसीके डग भयो है त। यसले चाहिँ अन्डा पारेर बच्चा जन्माउने गर्छ। र त्यसैगरी यहाँ हेर्नुस् त यहाँ एउटा हाउस, बुक र टेबल पनि छ। हाउसले कहिले बच्चा जन्माउन सक्छ होला त सोच्नु त एकचोटि, सक्दिन नि है। त्यसैगरी बुकले पनि कहिले देख्नु भएको छ बुकले एउटा ठुलो बुकले सानो बुकलाई जन्म दिएको छैन नि, त्यस्तो हुँदिन। बुकले पनि बच्चा जन्माउन सक्दैन। र टेबलले पनि के गर्न सक्दैन त बच्चा जन्माउन सक्दैन। सो जसले बच्चा जन्माउन सक्छ क्रो भयो, डग यिनीहरू चाहिँ लिभिङ थिङ्स भए। र जसले बच्चा जन्माउन सक्दैन, जो हिँड्न पनि सक्दैन, जो खान पनि सक्दैन, त्यो चाहिँ नन लिभिङ थिङ्सहरू भए है त। अर्को पनि क्वेसन छ यहाँ, म्याच द फलोइङ छ यतातिर एनिमलहरू र उसको बच्चाहरूको चाहिँ छ है त। हामी मान्छे पनि के हो त सोसियल एनिमल हो है त। सो मान्छेको बच्चा चाहिँ कुन होला यो मध्ये, मान्छेले के गाईले जन्म दिन सक्छ त सक्दैन नि। मान्छेले के सानो चिकले जन्म दिन सक्छ त सक्दैन। कसले जन्म दिन्छ होला त हेर्नुस् त मान्छेले नै जन्म दिन्छ। मान्छेले सानो बेबी मान्छेलाई चाहिँ जन्म दिन सक्ने भयो, त्यसैले यसको के हुन्छ बेबी हुन्छ। र यहाँ काउ छ, काउले चाहिँ कसलाई जन्म दिन्छ त काउलाई नै जन्म दिन्छ। अघि हामीले पढेको थियौँ जस्तो एनिमल छ उस्तै प्रकारको एनिमललाई नै जन्म दिन सक्छ भनेर हामीले पढ्यौँ। त्यसैगरी यहाँ हेन पनि छ, हेनले कसलाई जन्म दिला त हेर्नुस् त चिकले जन्म दिन्छ। हामीले अघि पढ्यौँ कि अन्डा पार्छ र त्यो अन्डाबाट चिक निस्किन्छ भनेर पढेको थियौँ। सो आजको लागि यति नै, र अर्को सेसनमा हामी एनिमल ग्रो भन्ने बारेमा पढ्छौँ है त। सो थ्याङ्क यू सो मच।